सायद भरतपुरसम्म आउन हामीलाई सहज थिएन। त्यतिखेर बाटो सहज पनि थिएन। रिउ बर्खायाम कुनै पनि बालावन सायद सबैको आफ्ना होला, तर मेरो अलिक फरक थियो। मेरो बुवा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। बुवा आफैमा सामाजिक काम गर्ने मान्छे। मेरो घरमा हरेक दिन बिहान 20-25 जना मान्छेहरू जम्मा हुनुहुन्थ्यो। 20-25 जना मान्छे हरेक दिन आउने। मेरो बुवाको नाम कमल हुसाल हो। कमल चाहिँ मेरो यस्तो समस्या पर्यो, कमल भाइ यस्तो समस्या पर्यो, कमल दाइ यस्तो समस्या पर्यो, मेरो समस्या समाधान गरिदिनुहोस् न भन्न आउने। मेरो बुवाको न त्यतिखेर के थियो र सामान्य एउटा व्यक्ति हुनुहुन्थ्यो, तर मेरो बुवा गाउँका समस्यामा परेका मान्छेहरूलाई बोकेर भरतपुरसम्म आउनुहुन्थ्यो। सायद भरतपुरसम्म आउन हामीलाई सहज थिएन। त्यतिखेर बाटो सहज पनि थिएन। रिउ बर्खायाम कुनै पनि सम्भव थिएन। गाडी पनि 3-4 घण्टा 5 घण्टा लाग्थ्यो। माडी जाने भनेपछि यो 35-40 किलोमिटरको बाटो पनि हामीले कल्पना गरे भन्दा पर थियो। सायद भरतपुर जाँदैछौँ भनेर अघिल्लो दिन झोला प्याक गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा पनि हाम्रो बुवा माडीका कैयौँ मान्छेहरूलाई समस्यामा भएकाहरूलाई बोकेर आउनु।